सो एगा चर्चा वेलकम ब्याक टु दि न्यू भिडियो। सो आज पनि मसँग गेमिङ कम्युनिटीको रिलेटेड टन्ने न्युज एन्ड अपडेट्सहरू छ। सो तपाईँहरू चाहिँ भिडियोलाई एन्डसम्म हेर्नु होला। सो धेरैजनाले चाहिँ नेपालले प्लेटफर्म पायो होइन यताउति भनेर सोचिरहेको होइन, जस्तै कि हाम्रो रकी एन्ड आरडिएक्सले चाहिँ होइन नेपाललाई चाहिँ कङ्ग्रेचुलेट गर्दै भनेको थियो होइन, हो त्यसमै होइन सबैजनाले चाहिँ नेपालले प्लेटफर्म पायो भनेको थियो होइन, तर त्यो होइन कि रियालिटी होइन। सो त्यसकै बारेमा चाहिँ क्रिजिमले केही कुरा भनेको छ, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। नेपालले प्लेटफर्म पायो जस्तो कुरा गरिरहेको छ होइन मान्छेहरूले। ओके, बुयाको टुर्नामेन्टले सबले प्लेटफर्म पायो भने तिमीहरूले कि तिमीहरूले रेजिस्टर गर्न पायो त्यहाँ, कि तिमीहरूले त्यहाँ गएर खेल्न पायो, खेल्न त छोटा न रेजिस्टरै गर्न पाएन तिमीहरूले। मलाई थाहा छ त्यहाँ 24 टिम गएको छ नेपालबाट, त्यो मध्ये 20 त इन्भाइटेड नै हो। द्याट मिन्स त्यो अलिक फियरिटी छैन त्यसमा। अब त्यो इन्भाइटेड टिमहरू राम्रो खेल्दैन भन्न खोजे आएन मैले, तर त्यहाँ सबले चान्स पाएको छैन नि त। अनि हाम्रो मोटिभ यही हो कि सबैले चान्स पाओस् अनि बेस्ट चाहिँ जाओस् माथिल्लो लेभलमा। तर यो टुर्नामेन्ट त नर्मल प्लेयरहरूले खेल्न धरि पाएन के, अनि नेपालीहरूको हुल त्यही छ। इन्डियन युट्युबरले जे भने आमामा ल त्यही हो सहिलो। ल गाइज, ल अफिसियल टुर्नामेन्ट आइसक्यो गाइज। ओके, तर अफिसियल चाहिँ हो होइन त्यो टुर्नामेन्ट, तर त्यसमा तिमी नै खेल्न पाउँदैन। सो गाइज, अहिले चाहिँ होइन यो युट्युबरहरूले चाहिँ होइन के ल्याएको छ भन्दाखेरि होइन एउटा स्लोगन ल्याएको छ होइन, जुन कि तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ होइन। त्यो स्लोगनले चाहिँ होइन सबै नेपाली क्रिएटरहरूले चाहिँ होइन बुझ्न सक्छौँ कि होइन नेपालहरूले चाहिँ स्ट्यान्ड लिएको छ भनेर होइन। सो यसमा चाहिँ तपाईँहरू सबैजनालाई सपोर्ट गर्नुहुन्छ भन्ने होप छ होइन। सो यही कुरालाई रिलेटेड होइन एसबी आर्मीले के एक्सप्लेन गर्नुभएको छ, के गर्नुपर्छ भनेर। सो तपाईँहरू छोटो भिडियो क्लिप हेर्न सक्नुहुन्छ। एकदमै एङ्ग्री मुडमा थियो कि होइन, किनभने उहाँको एक्सपोज भिडियो लास्टै बनेको थियो कि होइन, पहिल्यैदेखि मैले पनि देखेको छु होइन, लास्टै बनेको थियो। त्यो एक्सपोज भिडियोमा चाहिँ होइन उहाँलाई चाहिँ होइन आफ्नो पर्सनल लाइफको कुरामा के, जस्तै अब प्यारेन्ट्सहरूको नाम लिएर गाली दिने होइन यताउति सबै होइन सबैलाई रिप्लाई गरेको छ कि होइन। सो तपाईँले हेरिसक्नुभयो होला, सो हेरेको छैन भने गएर हेर्न सक्नुहुन्छ होइन यो भिडियो हेरेपछि। सो एकदमै गाली गरेर रिसाउनु भएको थियो होइन, त्यो चाहिँ हाफ आवर्सको थियो कि, लगभग होइन आधी घन्टाकै थियो। सो तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। सो नेक्स्ट अपडेट चाहिँ हाम्रो अनम लामाबाट। सो आफ्नो सब्सक्राइबरले चाहिँ अनम लामालाई रिक्वेस्ट गर्छ कि होइन थ्रोब्याकलाई रेड गर्नु पऱ्यो, थ्रोब्याकलाई रेड गर्नु पऱ्यो भनेर। सो थ्रोब्याकको एडिटिङ पनि लास्टै हार्ड अनि नेपाललाई रिप्रेजेन्ट गर्नेवाला थियो होइन। सो अनि थ्रोब्याकलाई चाहिँ रेड गरेको छैन। सो तपाईँहरूले छोटो भिडियो क्लिप हेर्न सक्नुहुन्छ। अनि थ्रोब्याकको भिडियो हेर्नु भएको छैन भने चाहिँ होइन तपाईँहरू गएर डिस्क्रिप्सनबाट हेर्न सक्नुहुन्छ होइन। सो छोटो भिडियो क्लिप इन्जोय गर्न सक्नुहुन्छ। थ्रोब्याकको भिडियो हेरिदिउँ है केटा, यिनीहरू खेलिन्जेल है, कस्तो बबल छ, को कसले हेर्यो थ्रोब्याकको भन्ने, को कसले हेर्यो ल भन त, तिमीहरूले हेरेको हेरेन केटा। नेक्स्ट अपडेट चाहिँ हाम्रो टुबी गेमरबाट होइन। सो टुबी गेमरले चाहिँ आफ्नो फेसबुकमा पोस्ट गर्दै भन्नुभएको छ कि उहाँले पनि च्यारिटी स्ट्रिम गर्दैछ अरे होइन कोभिडको पेसेन्टको लागि। सो त्यो चाहिँ एकदमै राम्रो कुरा हो होइन, त्यो चाहिँ 25 मेबाट हुँदैछ। सो तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ होइन। सो तपाईँहरू पनि जोइन गर्न सक्नुहुन्छ होइन। सो आजको लागि न्युज एन्ड अपडेट्सहरू यति नै थियो होइन। सो जो जो पनि च्यानलमा न्यू आउनु भएको छ प्लिज गाइस लाइक सेयर सब्सक्राइब हानिदिनु होला होइन। सो आजको लागि यति नै, टिल एन्ड टेक केयर, बाई बाई, जय नेपाल।